नमस्कार आज हामी यो कृषि विकास ब्याङ्कको हिस्ट्री डेभलपमेन्ट हिस्ट्री हेर्छौँ कसरी आज जुन पोजिसनमा एडिबिएल छ त्यो पोजिसनमा एडिबिएल कसरी आयो त भन्ने कुरा यसको विकास क्रममा केही नजरहरू पार्छौँ ठिक छ सर्वप्रथम त अब एडिबिएल इस्टाब्लिस हुनुभन्दा अगाडिको कुरा हेर्दाखेरि दु उन्नाइस सय चौरानब्बेमा नेपाल ब्याङ्क लिमिटेड आयो त्यस्तै गरेर दुई हजार बाइसमा वाणिज्य ब्याङ्क आयो तर यी दुईवटा ब्याङ्क आउँदा आउँदै पनि यिन दुईवटा ब्याङ्कको प्रमुख लक्ष्य भनेको त्यति बेला नेपाली करेन्सी राम्रोसँग सर्कुलेट थिएन नेपाली करेन्सीले राम्रोसँग सर्कुलेसन गर्ने र कमर्सियल सेक्टरहरूको विकास गर्ने निक्षेप सङ्कलन गर्ने जस्ता यिनीहरूको मुख्य लक्ष्यहरू थिए तर अब के थियो भन्दाखेरि देशमा त्यति बेला गरिबी धेरै अनि कृषि सेक्टरको कृषि क्षेत्रको विकास राम्रोसँग नभइरहेको अवस्था थियो त्यही कुरालाई मध्यनजर गरेर कहिले त भन्दाखेरि दुई हजार दुई हजार चौबिस माघ सात गते कृषि विकास बैंक को स्थापना भयो के को अंडर एडिबिएल एक्ट एडिबिएन एक्ट भन्थ्यो एग्रिकल्चर डेभलपमेन्ट बैंक नेपाल एक्ट भन्थ्यो त्यति बेला दुई हजार ट्वेन्टी फोरमा यो चाहिँ इस्टाब्लिस भयो को उद्देश्य के थियो भन्दाखेरि कृषि क्षेत्रको विकास रिमोट एरियाको रिमोट एरियालाई ब्याङ्किङ सर्वा सर, सुविधाहरू प्रदान गर्ने र गरिबी निवारण गर्ने पोभर्टी रिड्युस गर्ने यो के थियो भन्दाखेरि कृषि विकास ब्याङ्कको उद्देश्यका साथ यस्ता उद्देश्यका साथ कृषि विकास ब्याङ्क स्थापना भयो अब स्थापना भएपछि दुई हजार तिसमा दुई हजार तिसमा ल्यान्ड रिफर्म एन्ड सेभिङ कमिटीलाई मर्ज गर्यो आफूसँग भूमि सुधार तथा बचत संस्थालाई मर्ज गर्यो ठिक छ यो एउटा नेक्स्ट एकदम इम्पोर्टेन्ट स्टेप हो त्यसपछि गएर दुई हजार बत्तिसमा स्मल फार्मर डेभलपमेन्ट प्रोग्राम आयो स्मल फार्मर रिफर्म प्रोग्राम हो स्मल फार्मर रिफर्म प्रोग्राम लिएर आयो दुई हजार बत्तिसमा जसले चाहिँ छ सय बाहन्नवटा भिडिसी मध्ये पका पचासी पर्सेन्ट जुन फार्मर्सहरू थिए नि तिनीहरूलाई सुविधा सुविधाहरू दियो कृषि विकासको लागि भनेर ट्रेनिङ्सहरू दिने सब्सिडाइज लोन्सहरू दिने कामहरू गरे ठिक छ अब यो कार्यक्रम यो जुन स्मल फार्मर डेभलपमेन्ट प्रोग्राम भन्ने जुन यो कार्यक्रम छ डेभलपमेन्ट प्रोग्राम नै हो रिफर्म प्रोग्राम होइन डेभलपमेन्ट प्रोग्राम भन्ने जुन यो कार्यक्रम छ यो कार्यक्रम यति सक्सेसफुल भयो यति सक्सेसफुल भयो कि कृषि विकास ब्याङ्कले विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरूबाट अवार्ड पनि पायो किनभने यसले कृषि विकास ब्याङ्कको उद्देश्यमा प्राप्तिका लागि निकै ठुलो भूमिका खेल्यो इम्प्याक्ट राम्रो पार्यो जसले गर्दाखेरि ब्याङ्कको नाम पनि अलि फेमसै भयो र ब्याङ्कले इन्टरनेसनल अवार्डहरू पनि प्राप्त गर्न सफल भयो अब यो थियो पहिलो स्टेज यो कृषि विकास ब्याङ्कको स्थापना कालको स्टेज भनेर पनि भन्न सकिन्छ अब दोस्रो स्टेज चाहिँ कहाँबाट आउँछ भन्दाखेरि दुई हजार एकचालिसदेखि दुई हजार सन्ताउन्नसम्मको दोस्रो स्टेज यसलाई हामीले समस्याको स्टेज भन्न पनि सक्छौँ प्रब्लमेटिक स्टेज भनेर पनि भन्न सक्छौँ ठिक छ अब दुई हजार बयालिसमा दुई हजार बयालिसमा के भयो भन्दाखेरि कमर्सियल लेन्डिङ गर्ने अनुमति पायो कमर्सियल लेन्डिङ गर्ने अनुमति पायो कृषि विकास ब्याङ्कले ठीक छ पहिला के थियो एग्रिकल्चर फोकस्ड थियो अब चाहिँ कमर्सियल सेक्टर अरू सेक्टरमा पनि लगानी गर्ने जस्तो अवसरहरू त्यो अनुमति पायो के अनुमति पायो ठिक छ अब दुई हजार बहत्तर बह बयालिसबाट चाहिँ कृषि विकास ब्याङ्कले अरू सेक्टरमा पनि हात हाल्न थाल्यो राम्ररी अझै विस्तृत रूपमा ठिक छ यसले गर्दाखेरि के भयो भन्दाखेरि कृषि विकास ब्याङ्कले धेरैभन्दा धेरै ब्रान्चहरू खोल्न थाल्यो समस्या कसरी आयो त समस्या कृषि विकास ब्याङ्कमा भन्दाखेरि धेरैभन्दा धेरै ब्रान्चहरू खोल्न थाल्यो नन पर्फर्मिङ लोन बढ्न थाल्यो स्टाफ्सहरू ओभरस्टाफ हुन थाल्यो ओभरस्टाफिङको समस्या देखियो त्यस्तै गरेर प्रोडक्टिभिटी स्टाफहरूमा भएन अन्डर प्रोडक्टिभिटी भयो त्यसपछि गएर ब्याङ्किङ नलेज भएन होइन यस्तै यस्तै कुराहरू चाहिँ के भयो भन्दाखेरि ब्याङ्कमा समस्याहरू आउन थाले एकदमै बढी खर्च कस्ट एकदम अपरेटिङ खर्च नै बढी र ऱ्यापिड एक्सपान्सन ब्याङ्कहरू ब्रान्चहरू धमाधम धम खोलेछ प्लानिङ स्लानिङ केही छैन धमाधम ब्रान्च खोलेछ एक्सपान्ड गरेछ खर्च बढाछ प्रोडक्टिभिटी घटा जसले गर्दाखेरि चाहिँ ब्याङ्कलाई एकदमै ठुलो समस्या भयो प्रब्लमेटिक स्टेजमा आयो र अब यो प्रब्लमेटिक स्टेज चाहिँ अब कसरी स सोलुसन भयो भन्दाखेरि चाहिँ यसपछि यो प्रब्लमेटिक स्टेजपछि एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड को टेक्निकल र फाइनेन्सियल एसिस्टेन्स फाइनेन्सियल सेक्टरबाट पनि अलिकति हेल्प आयो यो एडिबी र डब्लुबीबाट र टेक्निकल यिनीहरूले जानेको टेक्निकल नलेजहरूको पनि अलिकति प्रयोग गरेर यिनीहरूको हेल्पकोबाट ब्याङ्कलाई त्यो प्रब्लमेटिक स्टेजबाट निकालियो अब कसरी निकालियो भन्दाखेरि जुन त्यो ओभरस्टाफिङको समस्या थियो त्यो ओभरस्टाफिङको समस्यालाई भोलिन्टरी रिटायरमेन्टको मिडियमबाट ठाउँमा लिएर आइयो अन्नेसेसरी कस्टहरू घटाइयो जुन त्यो ऱ्यापिड एक्सपान्सन अफ ब्रान्चेसहरू भएको थियो नि त्यो नचाहिने नचाहिने ब्रान्चहरू हटाइयो बन्द गरियो र नजिक नजिकका ब्रान्चहरूलाई के गरियो भन्दाखेरि मर्ज गरियो यसरी चाहिँ यो प्रब्लमेटिक स्टेजमा जुन एडिबिएल आएको थियो त्यसलाई सल्भ गरियो अब त्यसपछि दुई हजार सन्ताउन्नमा सरकारको फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम आयो अब यो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्रामभित्र सिबिएस लिएर आयो कोर ब्याङ्किङ सिस्टम भनेर एडिबिएलले लिएर आयो त्यसपछि ट्रान्जेक्सन्सहरूमा अलिकति खतरनाक तरिकाले मोनिटरिङ हुन थाल्यो सुपरभिजन अझै बलियो हुन थाल्यो होइन निगरानी माथिको त माथिल्लो तहले गर्ने निगरानी अझै कडा हुन थाल्यो र कृषि विकास ब्याङ्क अलिकति प्रब्लमेटिक स्टेजबाट हटेर अलिकति दमदार स्टेजतिर आउन थाल्यो ठिक छ अब यहाँसम्म भइहाल्यो अब यसपछि कृषि विकास ब्याङ्कले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग गर्न थाल्यो इन्टरनल कन्ट्रोलमा बढी फोकस गर्न थाल्यो अनि त्यस्तै गरेर सिचुएसनहरूलाई नर्मल नर्मल गराउँदै गयो अब त्यसपछि आयो हामीसँग अब के छ अहिलेको स्टेज अब अहिलेको स्टेजमा आउनुभन्दा अगाडि दुई हजार बैसठी सालमा कहिले भन्दाखेरि दुई हजार बैसठी सालमा एडिबिएल कम्पनी एक्ट अन्तर्गत कम्पनीको रूपमा दर्ता भयो दुई हजार बैसठी सालमै दुई हजार बैसठी बाह्र महिना तिन गते चाहिँ ए क्लास ब्याङ्कको लाइसेन्स पायो ठिक छ यसरी चाहिँ कृषि विकास ब्याङ्कले यो स्थापनादेखिको अहिलेको हिस्ट्री हेर्न सकिन्छ अब हालको स्थिति हेर्ने हो भने कृषि विकास ब्याङ्कको एक सय तिसवटा एटिएम दुई सय सत्तरीवटा ब्रान्चहरू बिसवटा एक्सटेन्सन काउन्टर पाँचवटा ट्रेनिङ सेन्टर एउटा हेड अफिस नौवटा प्रोभिन्स अफिस अब नौवटा प्रोभिन्स अफिस कसरी भयो भन्दाखेरि प्रदेश नम्बर पाँच र प्रदेश नम्बर तिनमा दुईवटा प्रोभिन्स अफिस छ यसरी चाहिँ के छ भन्दाखेरि कृषि विकास ब्याङ्कको अहिलेको अवस्था र हेर्ने हो भने पेड अफ क्यापिटल सोह्र अर्बको जुन चाहिँ भन्ने डबल हो है यो एक लाख ब्याङ्कको आठ अर्ब हुनुपर्छ पेड अफ क्यापिटल राष्ट्र ब्याङ्क अनुसार तर यो कृषि विकास ब्याङ्कको चाहिँ सोह्र अर्ब छ भनेपछि यो क्यापिटल क्यापिटल वाइज पनि यो एकदमै बलियो छ यो ब्याङ्क भनेर पनि भन्न सकिन्छ सा। त्यस्तै फन्ड बिजनेसहरू पनि एकदमै राम्रो छ अहिले एडिबिएलको र यस्तै सिचुएसन अहिले एडिबिएलको रहेको छ यसरी रहे हामीले कृषि विकास ब्याङ्कको स्थापनादेखिको विकासक्रम हामीले हेर्न सक्यौँ हस्त धन्यवाद